सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतंत्रता सहित को वैदिक सनातन धर्म सापेक्ष हिंदू राष्ट्र पुनर्स्थापना र प्रदेश तह को खारेजी का लागि व्यापक जनदबाव सृजना गर्न वृहत आंदोलन गर्ने निर्णय गरेको छ। आंदोलन का तैयारी का लागि पुष माघ में देशैभर व्यापक सभा तथा तैयारी का अन्य काम गरिनेछ र फागुन महीना में मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरिएको छ। आंदोलन का लागि समान विचार राख्ने दलहरू अभियान तथा धार्मिक संघ संगठनहरू उद्योगी व्यवसायी विभिन्न पेशाकर्मीहरू बुद्धिजीवी एवं देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ र राप्रपाले अहिले सञ्चालन गरिराखेको नवीन राप्रपा कार्ययोजनाका बाँकी कामहरू पनि आन्दोलनको अङ्गकै रूपमा सम्पन्न गर्ने निर्णय समेत भएको छ र आन्दोलनका लागि पार्टीका अध्यक्षको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति रहनेछ र जसमा पार्टी केन्द्रीय कार्य समितिका सबै पदाधिकारी सदस्यहरू रहनेछन् र पार्टीका संगठन विभाग प्रमुख महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति रहनेछ। त्यसै गरेर पार्टीका कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकत्वमा आर्थिक परिचालन समिति गठन गरिएको छ। त्यस्तै गरेर प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठको संयोजकत्वमा प्रचार प्रसार समिति पनि गठन गरिएको छ र आवश्यकता अनुसार अन्य समितिहरू गठन गर्दै गइनेछ। त्यसै गरी राप्रपाले केही महिना अगाडिबाट सञ्चालन गरिराखेको नवीन राप्रपा कार्ययोजना अन्तर्गत भूगोल केन्द्रित जिम्मेवारीको व्यापक रूपमा समीक्षा भयो र समीक्षाबाट अध्ययन गर्दाखेरि हालसम्मको प्रगतिलाई उत्साहजनक रूपमा लिएको छ र कार्यक्रमलाई निरन्तरता दिने र चैत मसान्तसम्म म्याद थप गर्ने निर्णय गरियो र आवश्यकता अनुसार जिम्मेवारी हेरफेर गर्न सकिने र जिम्मेवारीमा नजाने नेतालाई सचेत वा कारवाही गर्न सकिने समेत निर्णय गरिएको छ। कोषाध्यक्षबाट प्रस्तुत आर्थिक प्रतिवेदन लगायत सचिवालयको प्रतिवेदन र प्रदेश कार्य समितिका अध्यक्षहरूको प्रतिवेदन समेत परिमार्जन सहित पारित गरिएको छ। त्यस्तै गरेर जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा स्थानान्तरण गर्न राप्रपा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछ। तत्काल अस्थायी आवास निर्माण गर्ने काममा नेपाली सेना र सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिन समेत नेपाल सरकारसँग राप्रपाले माग गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर वित्तीय संस्थाको चर्को ब्याज दरका कारण उद्योगी व्यवसायी र खास गरी साना उद्यमी व्यवसायी तथा किसानहरूको धितो लिलाम हुने अवस्थाको अन्त्य गर्नको लागि तत्काललाई एक वर्षसम्म लिलामी प्रक्रिया रोक्न र कर्जा नवीकरण गर्ने व्यवस्था गर्न सरकारसँग माग गर्ने र ब्याज दरलाई एकल अङ्कमा ल्याउन समेत नेपाल सरकार र राष्ट्र बैङ्कको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। त्यस्तै गरेर उखु किसान र दुग्ध किसानहरूले प्राप्त गर्नुपर्ने भुक्तानी रकम तत्काल प्रदान गर्ने व्यवस्था मिलाउन समेत सरकारको ध्यान आकर्षण गराएको छ। त्यस्तै गरेर प्रवासमा रहेका नेपालीले मतदान गर्न पाउने कानुनी अधिकारको सुनिश्चितता गर्नको लागि तत्काल कानुन आउने संसदमै पेश गर्न सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। त्यस्तै गरेर एनसिएलको सेयर खरिद बिक्रीमा भएको भ्रष्टाचार तथा अनियमितताको राप्रपाले भत्सना गरेको छ र यसमा व्यापक छानबिनको लागि माग गरेको छ। सँगसँगै पार्टीको तर्फबाट समेत आवश्यक छानबिन गरेर यसको वास्तविकता सार्वजनिक गर्नको लागि सुशासन विभागका प्रमुख ज्ञानेन्द्र शाहीको संयोजकत्वमा एक समिति समेत गठन गरिएको छ। लामो प्रतीक्षापछि पनि मेलम्ची खानेपानीबाट काठमाडौँ उपत्यकामा नियमित पानी आपूर्ति हुन नसकेको र अहिले
पानी को जो चरम अभाव देखिएको छ त्यसको तत्काल अन्त्य गर्न र मेलम्ची खाने पानी आयोजनामा भएको भ्रष्टाचार को छानबिन गर्न सरकारसँग माग गर्ने निर्णय गरेको छ। त्यस्तै गरेर स्वास्थ्य बीमा गरेका बीमितहरूले आफूले पाउने उपचार सुविधा आफूले चाहेको जुनसुकै अस्पतालबाट पाउने व्यवस्था गर्न र औषधिको सहजै सुविधा उपलब्ध गराउन र सेवा प्रदायक अस्पतालले पाउने भुक्तानी पनि तत्काल उपलब्ध गराउन सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। रुस युक्रेन युद्धमा होमिएका नेपाली युवाहरूको सहज फिर्ती र हमासको नियन्त्रणमा रहेका विपिन जोशी र युक्रेनको नियन्त्रणमा रहेका अन्य नेपालीहरूको तत्काल फिर्तीका लागि प्रभावकारी कदम चाल्नको लागि सरकारको ध्यान आकर्षण गराउने समेत निर्णय गरेको कुरा पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथीहरूको केही राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले समग्र प्रणालीमै असहमति व्यक्त गरेको छ। केवल यो प्रदेश संरचनासँग मात्र होइन, अहिलेको प्रणालीसँगै असहमति व्यक्त गरेको छ। यो संविधानमै थुप्रै विषयहरूमा असहमति व्यक्त गरेको छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्र होइन अन्य तहहरूमा समेत संविधानसँग सहकार्य गरिराखेको छ। अहिले हामीले तत्काल प्रदेशमा रहेका हाम्रा सदस्यहरूलाई फिर्ता लिने कुनै निर्णय गरेका छैनौँ, तर आन्दोलन अगाडि बढ्दै गयो र जनताको चाहना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा मात्र होइन प्रतिनिधि सभाबाट पनि फिर्ता गरे भएर आन्दोलनलाई अझ सशक्त बनाएर अगाडि जान सक्ने सम्भावना खुल्ला छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको बैठकबाटै समान विचारधारा राख्ने पार्टी व्यक्ति सङ्घ संस्था सबैलाई सहकार्यको लागि आह्वान गरेको छ र म फेरि थप भन्न चाहन्छु, समान विचार राख्ने सबै शक्ति समूहहरूलाई आफ्नो ठाउँबाट आन्दोलन गर्न, यसै प्रकारको आन्दोलनको वातावरण बनाउन र सहकार्यको लागि फेरि चाहिँ थप आह्वान गर्छु। व्यक्तिहरूलाई पनि आह्वान गर्छु, सबैलाई आह्वान गर्छु र विशेष आह्वान गर्न चाहन्छु, समान विचारधारा भएका सबैलाई अब मिलेर जानुको कुनै विकल्प छैन। एकले अर्काको खुट्टा तान्ने काम बन्द गरेर अब आन्दोलनमा समाहित हुन, सहभागी हुन, सहकार्य गर्न अपिल गर्छु। सरकारको एक वर्षीय कार्यकाल सुखद छैन र आहा भन्नुपर्ने कुनै विषयहरू छैनन् मात्र होइन, देश निरन्तर रूपमा अर्थतन्त्रका हिसाबले र सर्वाङ्गीण हिसाबले ओह्रालो लाग्ने क्रम निरन्तर छ। भ्रष्टाचार झन् बढेको छ, अविकसितता झन् बढेर गएको छ र आशा जगाउने कुनै कामहरू हुन सकेको छैन, निराशा मात्रै प्राप्त भएको छ। यति गरौँ। हजुर, स्वार्थ
हाम्रो तर्फबाट आफ्नो मान्यतालाई असर पर्ने खालका कुनै पनि प्रकारको गलत सम्झौताहरू हुँदैन र हाम्रा समर्थक शुभेच्छुकहरूलाई विश्वासघात हुने धोका हुने खालका कुनै क्रियाकलापहरू हुँदैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो मान्यतामा पूर्ण रूपले प्रतिबद्ध भएर जनताको साथ लिएर अब आन्दोलनमा जान्छ, यसमा कुनै प्रकारको शङ्का नगर्न म आग्रह गर्छु। एउटा विषयमा मात्र होइन, अहिले देशको समग्र विषयमा जुन प्रकारको व्यतिथिहरू चाहिँ बढेर गएको छ त्यसमा हाम्रो विरोध छ, हाम्रो आपत्ति छ। हामीले केवल राजनीतिक मुद्दाहरू मात्र होइन, सुशासन, जनताका जनजीविकासँग सम्बन्धित विषयहरू समेतलाई सशक्त रूपमा उठाएर लान्छौँ र हामी अहिले आन्दोलनलाई एउटा निष्कर्षमा नपुगाइकन हामी फर्कदैनौँ। यति गरौँ, लाखौँ जनताको सहकारी, यति गरौँ। हस्, धेरै धेरै धन्यवाद।